बज्यालाई म पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिएन भन्थे अरे के नैतिकताका कुरा अहिले गरौँला। जुलिया चाङब्लकले बिहा गरिदिएको होइन शेरबहादुर देउवाको आर्जु देउवासँग, अनि अमेरिकी राजदूत होइन। भारत र चीनको स्वार्थ होइन, भारत र चीनको राष्ट्रिय हित अखण्डतालाई म्यानेज गर्नका लागि नेपालको असंलग्न परराष्ट्र नीति र नेपालको भौगोलिक अखण्डता म्यानेज गर्नु पर्यो। अनि त्यो रथ बिसाएको ठाउँमा मान्छेले त्यो चढाएका हुन्छन्, अनि त्यो कुकुरहरू त्यो मिठाई सिठाई खान्छन्। अब मान्छेले रथ तान्या हुन्छ, कुकुर पछाडि बसोस् रथको पाङ्राले किचेर मरिहाल्छ, अनि मान्छे कुद्नुभन्दा अगाडि कुकुर कुदिरहेको हुन्छ कि, अनि पर पुगेर कुकुर बिसाएपछि यो रथ यति तानेर ल्यायो एकछिन थाकियो बिसाइयो भन्छ अरे के। भारत र चीनको राष्ट्रिय हित अखण्डतालाई म्यानेज गर्नका लागि नेपालको असंलग्न परराष्ट्र नीति र नेपालको भौगोलिक अखण्डता म्यानेज गर्नु पर्यो। झलनाथ खनालको संयोजकत्वमा तपाईँले एमसीसी संशोधन गर्नुपर्छ भने होइन, केपी ओली र प्रचण्ड एउटै पार्टीमा बस्दा। आज त्यो कुरा के हेरेर प्रचण्डले एमसीसी पास गर्नुभयो होला? संसारको प्रजातन्त्रकी जननी भन्ने प्रजातान्त्रिक देश भारतमा बस्नुहुन्थ्यो, देशमा साम्यवाद ल्याउँछु भनेर माओ त्से-तुङको नाउँ लिनुहुन्थ्यो, रुकुम रोल्पामा नेपाली युवाहरूलाई मार्नुहुन्थ्यो, एउटा कुनै भ्रष्टाचारी अपराधी कुनै 2 नम्बरी व्यापारीलाई मार्नु हो? प्रचण्ड यो राष्ट्रको कुनै एउटा व्यक्तित्व होइन भने उसको बारेमा किन छलफल गरे त? किन सोधे तपाईँले? मैले किन जवाब दिनु पर्यो? उनीहरू सार्वजनिक जवाबदेहीको जिम्मेदारीमा छन्। जसरी पृथ्वीनारायण शाहले गोर्खा राज्य लमजुङ अथवा आदि इत्यादि नबनाएर नेपाल बनाए, त्यसैले भारत एकीकरण हुँदाखेरि त पन्जाब सिन्धु मराठा गुजरात भन्ने उनीहरूको जे राष्ट्रिय गान छ, उनीहरू त जन्मजात गणतन्त्रवाला थिए। र उहाँले के भन्नुभयो भने चीनका सी जिनपिङको पार्टीमा 9 करोड सदस्य छन् भनेर हामी त ठुलो गर्व गर्थ्यौँ। होइन, भारतको बीजेपीको पार्टीमा त 17 करोड सदस्य रहेछन्। ती 17 करोड माओ त्से-तुङका चेला हुन्, ती धर्मनिरपेक्ष हुन् कि हिन्दूवादी हुन्? तपाईँ के भनेर जानुभयो त्यहाँ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा एउटा विशेष अङ्कका साथ उपस्थित भएका छौँ र यो चुरो कुरोमा हामी नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेपाली राजनीतिमा पछिल्लो दिनमा निकै उतार चढाव देखिएका छन्। पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणदेखि लिएर सदनभित्र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था, अर्थमन्त्रीका विषयमा छानबिन समिति, एसपीपी, यी यावत विषयले नेपालको राजनीति अत्यन्तै गरमागरम अवस्थामा पुगेको छ। र यही बेला जियो पोलिटिक्समा भू राजनीतिक अवस्थामा नेपालमाथि चौतर्फी इन्ट्रेस्टहरू बढेका छन्। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियान्चाओ नेपाल भ्रमण गरे लगत्तै पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गए। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकाको भ्रमणमा जान खुट्टा उचालेर बसेका छन् र एसपीपी संसदबाट गृहमन्त्रीले मन्त्री परिषदले अब एसपीपी चाहिँ रोकिन्छ, हामीले पत्र पठाइसक्यौँ भनेर बोले, तर परराष्ट्र मन्त्रालयले त्यो कुरालाई अस्वीकार गर्यो। आज यदाकदा सञ्चार माध्यममा देखिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाकै दबावमा पत्र लेख्न रोकिएको। वास्तवमा के हुँदैछ नेपाली राजनीतिमा? के नेपालमा साँच्चीकै अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैछ, उथलपुथल हुँदैछ, राजनीतिक ठुलै परिवर्तन हुँदैछ, या व्यवस्था नै पल्टिने अवस्थामा पुगेका छ? यी यावत विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। झन्डै 1 महिना युरोपको भ्रमण गरेर युरोपमा घुमेर फर्किनुभयो। यो 1 महिनाका दौरान नेपालको राजनीतिमा ठुला कायापलट, परिवर्तनको कायापलट होइन, घटना परिघटनाका कायापलट र उथलपुथलहरू देखिएका छन्। युरोपबाट नेपाललाई 1 महिना हेर्दा र युरोपमा बसेका नेपालीहरूको मनोविज्ञान पनि तपाईँले बुझ्नु भएको छ, किनकि राजनीतिमा तपाईँ इन्ट्रेस्ट राख्ने मान्छे हो, अभिरुचि राख्ने मान्छे हो, जिज्ञासा राख्ने मान्छे हो। नेपालको राजनीति युरोप बसेर हेर्दा, तपाईँ युरोपमा बस्ने नेपाली भएर हेर्दा कस्तो देख्नुभयो? के छ त्यहाँका मान्छेको मनोविज्ञान र यो 1 महिनाको घटना परिघटनालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त परदेशीलाई नै घरको माया धेर हुन्छ। सधैँ घरमा बसिराखेका मान्छेहरूले यो दाँतको मोल झरेपछि थाहा हुन्छ भने जस्तो त्यो दाँत छाउन्जेल मूल्य थाहा हुँदैन भन्छन्। यसै कारणले गर्दा त्यहाँ बस्नुभएका
नेपाली भाइहरूले अब कसरी थाहा पाउनुभयो कुनै अप्रत्याशित रूपमा म त नितान्त पारिवारिक भ्रमणमा युरोप गएको हुँ अनि तर अब उहाँहरूले अब यही आम सञ्चारकै कारणले गर्दाखेरि होला फेसबुक अहिलेको दुनियाँको कारणले त्यसैले गर्दा उहाँहरूले भेट्ने जिज्ञासा राख्नुभयो भेट्दाखेरि उहाँहरूको पनि मुलुकप्रतिको चिन्ता नै धेरै जिम्मेवारपूर्ण चिन्ता के होला कसो होला भन्ने कुरा गर्नु मैले उहाँहरूलाई भने अथवा मैले सधैँ भन्ने गरेको छु म चाहे बाहिर जाउँ अथवा आफ्नो देशभित्रै बसिरहँ दुःख सुख हीनता बोध अपमान पीडा कष्ट गरिबी सम्पूर्ण कुरा सहेर तपाईँ हामीले यहाँ नेपाल थामिदिएका छौँ र तिमी प्रवासी नेपाली हुन पाएका छौ यही रहेन भने त तिम्रो त्यहाँ अस्तित्व रहँदैन त्यसकारणले गर्दा जीवन मात्रै पाल्नु त पशु पंक्षी प्राणीले पनि जीवन पालेको छ तर प्रतिष्ठा र मर्यादापूर्वक जीवन पाल्ने कुरामा तपाईहरुप्रति मेरो सहानुभूति छ र मैले तपाईहरुसँगै कुरा गर्दा पनि भनेको छु तपाईहरु सधैँ पात्रको कुरा गर्नुहुन्छ तर प्रणालीको बारेमा कुरा गर्नुहुन्न यो पात्रले ल्याएको परिस्थिति हो कि प्रणालीले ल्याएको परिस्थिति हो नेपाल आज मात्रै थियो कि हिजो पनि थियो अमेरिका अथवा भारत चीन जे भन्नुस् यिनीहरू आज मात्रै थिए कि हिजो पनि थियो तर हिजोको राज्य व्यवस्थामा तपाईले यस प्रकारका आशंका आरोह अवरोह यी चरित्र यी पात्रहरूको बारेमा यस्तो कुरा सोध्नुहुन्न थियो त देशको बजेट साँच्ची भन्ने हो भनेदेखि संस्कृतमा एउटा श्लोक छ एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र स प्रजम हन्ति राजा नाम मन्त्र विप्लव विष खाने एक्लै मर्छ गोली लाग्ने पनि जसलाई हतियारले चोट लाग्यो त्यो मात्रै मर्छ तर राष्ट्रको सुराग बाहिर गयो भने देश मर्छ तपाईले दिल्लीमा बसेर 12 बुँदे समझदारी गर्दा कति नेपाली जनतालाई थाहा थियो तपाईले गणतन्त्रको कार्यान्वयन गरे भनेर 2063 जेठ 15 गते मध्यरातमा त्यो कार्यवाही गर्दा कति नेपाली जनतालाई थाहा थियो यसै कारणले गर्दा अब सराष्ट्र सप्रजम भन्ती राजा नाम मन्त्र विप्लव अब देशको विचलन हुने अवस्था आइसक्यो यो कुरा अहिले बजेटको कुरालाई लिएर छानबिन कमिटी बनाउने कुरा छानबिन कमिटी बनेको छ कुनै के भने तपाईले बनाएको संविधान म यो राज्य व्यवस्थालाई भनिराखेको छु तपाईले बनाएको संविधानमा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा मन्त्री पदको शपथ ग्रहण गराउँछ मन्त्री पदको शपथ ग्रहण गराउँछ मन्त्री नियुक्ति गर्दैन मन्त्री प्रधानमन्त्रीले नियुक्ति गर्छ र वेस्टमिनिस्टरियल सिस्टममा मन्त्री परिषद भनेको प्रधानमन्त्रीको सहयोगी हात मात्रै हो बजेटमा जुन प्रकारको व्याभिचार दुराचार अथवा आदि इत्यादि यो राष्ट्रको सुराग आर्थिक सुराग छल्ल ब्याल्ल बनाउने काम भयो यसमा प्रधानमन्त्रीको जवाबदेही छ कि प्रधानमन्त्रीको बारेमा तपाईहरु के भन्नुहुन्न त ए तपाईले बनाएको म चाहिँ चोर बनाउने चाहिँ महान है यो देशका जनता यी पत्रकार यो राजनीति दल पार्टी वकिल डाक्टर मास्टर यो कुनै नैतिक नेपाली जनताको लोक कल्याणकारी राज्य व्यवस्था हो भने यो मन्त्री परिषद यो प्रधानमन्त्री यिनीहरूलाई राज्य सत्तामा बस्ने हक छ त्यो कुरा पार्लियामेन्टमा बसेका यी मान्छेहरू किन उठाउँदैन पार्लियामेन्टमा कुरा उठ्यो तर अर्थमन्त्रीको राजीनामाको विषयमा प्रमुख प्रतिपक्षले कुरा उठायो अर्थमन्त्रीले र्याखर्याख्ती पार्यो प्रधानमन्त्रीको बारेमा प्रमुख प्रतिपक्ष पनि चुइक्क बोल्न सकेन किन होला संसदमा हो यसै कारणले गर्दाखेरि मेरी बिल्ली मुझीसे म्याउ भन्छ के कहिलेकाहीँ अहिले चाहे तपाईँ यसैले मैले भने तपाईहरु पात्रको कुरा गर्नुहुन्छ म प्रणाली र प्रवृत्तिको कुरा गर्छु प्रणाली त्यही बनाउनु भएको छ प्रणाली त्यही बनाउनु भएको छ र तपाईले यदि अर्थमन्त्रीलाई तत्कालीन अर्थमन्त्रीलाई छानबिनको दायरामा ल्याउनु भयो भने
यो 5 दलीय गठबन्धनको सरकारको यसमा नैतिक दायित्व छ कि छैन? शेरबहादुर देउवाको छोरा त्यो सेनिटरी प्याड अब धेरै आलोचना टिप्पणी नगरौँ। अब फेरि मेरो पनि आमा स्वास्नी मान्छे नै हुनुहुन्थ्यो, उसको पनि आमा स्वास्नी मान्छे नै हुनु होला। तर त्यो सेनिटरी प्याडको व्यापार गर्ने, नेपालमा उत्पादन गर्यो भने कर लाग्ने, बाहिरबाट ल्यायो भने ट्याक्स फ्री हुने, यो गर्ने जनार्दन शर्मा हो कि शेरबहादुर देउवा? तर सेनिटरी प्याडको व्यापार गर्दैनौँ भनेर देउबाको छोराको कम्पनीले त विज्ञप्ति सार्वजनिक गरिसक्यो, उहाँमाथि आरोप लगाइएको। तपाईँले अहिले अर्थमन्त्रीजीले अथवा तत्कालीन अर्थमन्त्रीजीले पनि मैले कसूर गरे होइन भन्नु, गर्दा गर्दै तपाईँले अब त विज्ञानलाई पनि ढाँट्न थाल्नु। सीसीटीभी फुटेज 13 दिनमा हरायो। तपाईँले विज्ञानलाई धोका दिँदै हुनुहुन्छ। संसारमा अहिले यहाँ तपाईँ हामी यहाँ सीसीटीभी राख्या हो भने महिना 2 महिना 4 महिना कति कायम रहने हो? अर्थ मन्त्रालयमा रहेको त्यो अर्थ मन्त्रालयको बजेटसँग सम्बन्धित मात्रै सीसीटीभीको फुटेज हराउँछ। अनि यस्ता कुराको सवाल जवाफ गर्नु पनि म त यो समयको बर्बादी हो जस्तो लाग्छ के। तर अर्थमन्त्रीले प्रश्नसँग भनेका छन्, छानबिन समितिले सोधेको प्रश्नमा त्यो सीसीटीभी फुटेजको बारेमा मैले भनेको कुरा विश्वास लाग्दैन भने सुरक्षाकर्मीलाई सोध्नुहोस् भनेर सुरक्षाकर्मीको टाउकोमा हाल्दिएको छ। तपाईँ बाटोमा हिँड्दा त हलदारले सलाम गर्दैन त, उसलाई किन गर्छ त? कर चाहिँ तपाईँको खान्छ, सलाम चाहिँ उसलाई गर्छ नि त। भनेपछि उत्तरदायी पनि ऊप्रति छ, जनताप्रति छैन। जनताप्रति को उत्तरदायी हो भने त्यसो त अर्थ मन्त्रालयमा बसेर काम गर्ने कर्मचारीहरू पनि त जनताप्रति उत्तरदायी होला नि। अनि होइन यो आज चाहिँ यसरी बाहिरको मान्छे ल्याएर बजेट बनाउने काम कारबाही गर्यो भनेर अर्थ मन्त्रालयको कुनै कर्मचारीले तपाईँलाई भन्यो, नेपाली जनतालाई भन्यो, मलाई भन्यो, कसैलाई भन्यो? कुनै कारणवश बाहिर निस्कियो, त्यस कारणले गर्दाखेरि कुनै कारणवश त्यो बाहिर निस्कियो, त्यस कारणले गर्दा अहिले तपाईँ अब फेरि छानबिन कमिटी बनाउनु भयो, तपाईँ त्यहाँ जानुभयो, तपाईँ त्यहाँ बयान दिँदै हुनुहुन्छ। त्यो कसुर र वारदातै होइन भने तपाईँ किन गएको? वारदात त हो रहेछ नि। यस कारणले गर्दाखेरि कहिलेकाहीँ भन्ने गरिन्छ अथवा म भन्ने गर्छु, अदालतमा मुद्दा बहस गर्न गयो, होइन भट्टराईजी तिमीले चाहिँ त्यो उमेश सुवेदीको हत्या किन गर्यो भनेपछि मैले न्यायाधीशलाई होइन श्रीमान मैले त्यसको गर्दन मात्रै छिनाइदिएको, त्यो आफै मर्यो भने अब मलाई सजाय हुन्छ त यार। मैले त्यो अवस्थामा पुगेका छन् जनार्दन शर्मा। जनार्दन शर्मा होइन, फेरि पनि म भन्दैछु यो प्रणाली अहिले हामीले जुन प्रतिनिधि सभाको कुरा गऱ्यौँ, तपाईँले अघि आफ्नो जिज्ञासा राख्दा पुष्पकमल दाहालजीको भारत भ्रमणको कुरालाई राख्नुभयो। अहिले प्रतिनिधि सभामा नागरिकता विधेयक छ, चाहे त्यो 47 सालको 46-47 को आन्दोलनको कुरा होस्, चाहे त्यो 2017 को पञ्चायती व्यवस्थाको कुरा होस्, 62-63 को आन्दोलनको कुरा होस्। 62-63 को आन्दोलनमा नागरिकताको बारेमा आवाज उठाएको थियो, कोही नेपाली जनताले भनेका थिए? यो प्रश्न छ। अहिले हरेक कुरा नागरिकतामा आएर किन अड्किया छ? एउटा कुरा म तपाईँलाई निवेदन गर्ने अनुमति चाहन्छु आदरणीय पत्रकार महोदय। पुष्पकमल दाहालजी जब दिल्ली पुग्नुभयो, दिल्ली पुगेपछि उहाँले देशको परराष्ट्र नीतिको बारेमा हामी ब्यालेन्स डिप्लोमेसी गर्छौँ भन्नुभयो। के हो ब्यालेन्स डिप्लोमेसी? नन अलाइन्ड फरेन पोलिसी त भन्नुभयो, सन्तुलित परराष्ट्र नीति भन्नुभयो, असंलग्न परराष्ट्र नीति भन्नु भएन। र उहाँले के भन्नुभयो भने चीनका सी जिनपिङको पार्टीमा 9 करोड सदस्य छन् भनेर हामी त ठुलो गर्व गर्थ्यौँ, होइन भारतको बीजेपीको पार्टीमा त 17 करोड सदस्य रहेछन्। ती 17 करोड माओ सेतुङका चेला हुन्, ती धर्मनिरपेक्ष हुन् कि हिन्दूवादी हुन्? तपाईँ के भनेर जानुभयो त्यहाँ? फेरि लाज छैन। पुष्पकमल दाहालजी
ढाका टोपी नभए पनि कालो भात गाउँले टोपी लगाउनुहुन्छ। अनि राष्ट्रिय परिचय पत्र बनाउनु पर्दा टोपी पनि खोल्नुपर्ने, सिन्दुर चुरा पोते पनि खोल्नुपर्ने, अनि राष्ट्रिय परिचय पत्र बनाउनुहुन्छ। अब नागरिकतावाला जुन कुरा अहिले आइरहेको छ, किन पुष्पकमल दाहालजी दिल्लीबाट फर्किएपछि नै नागरिकता फास्ट ट्र्याकमा गयो? केपी शर्मा ओलीजीहरू पनि फास्ट ट्र्याकबाट लिएर जान मन्जुर हुनुभयो त? शर्त राख्नु भएको छ। शर्त राख्नुहोस्। जुन विधि प्रक्रिया पद्धति प्रणाली र नागरिकता भनेको नै राष्ट्रियता हो। मैले यो देशको राष्ट्रपति विद्यादेवी भण्डारीजी, उहाँकै आग्रहमा उहाँलाई मैले भेट्दाखेरि, अरू तफसिलका कुराहरू जेसुकै छोडिदिउँ, मैले उहाँलाई भने तपाईँको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र कसले बनाए महामहिम? त्यो पृथ्वीनारायण शाह नभएको भए पृथ्वीनारायण शाहले गोर्खा बनाउन सक्थ्यो नि, लमजुङ बनाउन सक्थ्यो, कीर्तिपुर बनाउन सक्थ्यो, नुवाकोट बनाउन सक्थ्यो। नेपाल किन बनायो? उसले नेपाल नबनाएको भए तपाईँ नेपाली हुनुहुन्छ। तपाईँ राष्ट्रपति हुने र नेपाली हुने त पृथ्वीनारायण शाहले बनायो होला। अनि अहिले भर्खरै पुष्पकमल दाहालजीले आफ्नो छोराको शालिग के अनावरण गर्नुभएको थियो, काठमाडौँको मेयर बालेनले उसको र्यापरको हाकिमको शालिग बनायो। देशको राष्ट्रियताको प्रश्न चाहिएन। अनि अब यो नागरिकता विधेयक तपाईँ फास्ट ट्र्याकबाट किन ल्याउँदै हुनुहुन्छ? कसलाई नागरिकता दिँदै हुनुहुन्छ? तर एउटा कुरा नि, नागरिकता विधेयक यसअघि पनि संसदमा पेश भएको थियो, त्यो फिर्ता गरेर फेरि अर्को पेश गर्दाखेरि यो मलाई कहिलेकाहीँ दुःख लाग्छ कि हिजो मैले 5 रुपियाँ चोरेको थिएँ, अहिले उसले 15 रुपियाँ चोर्यो भन्दा तपाईँले चोरको कुरा ठिक हो भने हो? त्यो के नाटक थियो त? हिजोको विधेयक फिर्ता गरेर फेरि नयाँ विधेयक। यसैले हिजो तपाईँ आफूलाई सर्वहाराको अधिनायकवादी भनेर 17,000 नेपाली जनताको शहादत गर्दा तपाईँ र बाबुराम भट्टराईजी सँगै भएर 40 बुँदे ज्ञापन पत्र 52 सालमा शेरबहादुर देउवाला राख्दाखेरि सन् 50 को सन्धिको पुनरावलोकन गर्छु भनेर तपाईँले पहिलो दफामा लेख्नु भएको थिएन? यसपटक भारत भ्रमणमा त्यही विषय उठाउँदा मोदीले भेटेनन् भन्ने छ नि त। फेरि भारतमै गएर उठाइदियो नि त प्रचण्डले। हो, भारतमा गएर सन् 50 को कुरा उठाए, लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठाए कि उठाएन? कहाँ हुनुहुन्छ तपाईँहरू? यसै कारणले गर्दाखेरि अब यो नागरिकता विधेयक फास्ट ट्र्याकमा ल्याउने भनेको 1,30 करोड भारतको जनसङ्ख्या र तपाईँ नेपाली हुनु भएपछि तपाईँ यो देशको राष्ट्रपति हुन पाउनुहुन्छ। भारतीय मूलको कुनै नेपाली नागरिक यो देशको राष्ट्रपति भयो र भोलि भारतको स्वार्थसँग नेपालको स्वार्थ बाजियो भने त्यो राष्ट्रपति कसको पक्षमा होला? किनभने संविधान सभाको पहिलो कार्यकालमा रामचन्द्र पौडेलजी र पुष्पकमल दाहालजी 16 पटक प्रधानमन्त्रीको रेसमा दौड्नुभयो। त्यतिखेर कृष्णबहादुर महाराजीले भन्नुभयो कि पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री बनाउनका लागि कति करोड चीनबाट आदि इत्यादि कुरा सार्वजनिक भएको 50 करोड जे होस् त्यो शक्तिको सार्वजनिक भएकै हो। अब एउटा शक्तिको बलमा म राष्ट्रपति हुने, अर्को शक्तिको बलमा तपाईँ प्रधानमन्त्री हुने भन्ने हो भने देश कहाँ हुन्छ? त्यसैको नतिजा स्वरूप अहिले तपाईँले हरेकचोटि नागरिकता, अस्ति केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि नागरिकता अध्यादेश ल्याएर कुनै एउटा राजनीतिक पार्टीलाई सरकारमा सामेल गराएको होइन भने नागरिकता भनेको राष्ट्रियताको द्योतक नै नागरिकता हो। अनि ती नागरिकले मत हालेर तपाईँले देशको फिजीकरण गर्न खोज्दै हुनुहुन्छ। नेपाली जनताले कहिले नागरिकताको बारेमा प्रश्न उठाए? नेपालमा किन नागरिकताको विषय सधैँभरि विवादित बन्छ र हरेक परिवर्तनको पश्चात
नागरिकताको विषयले चाहिँ महत्त्व पाउँछ र प्रमुखता पाउँछ किन हो, भयो? यसैले भारतीय महत्वाकांक्षा रोटी र बेटी, शेरबहादुर देउवा र गगन थापा जस्ता विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने यी पात्र र प्रवृत्ति, त्यसै कारणले गर्दाखेरि त्यो पात्र र प्रवृत्तिलाई अगाडि बढाउनका लागि यो प्रणाली जे आइराखेको छ, यो प्रणालीले कि यो प्रणाली रहँदैन कि यो राष्ट्र रहँदैन भनेर मैले सधैँ भन्ने गरेको कारणै त्यही। तर कहिलेसम्म तपाईँहरूले यो त्राइमामको कुरा गरिरहने, त्रासको कुरा गरिरहने? तपाईँले यो भन्न थालेको पनि वर्षौँ भइसक्यो, यिनीहरूले यो गर्न थालेको पनि वर्षौँ भइसक्यो। न नेपाल सकिन्छ, न तपाईँहरूले भनेको जस्तो रहने अवस्थामा छ। यो किन भइरहन्छ त? दुईतिर तपाईँहरूको जुहाडी चलिरहेछ के? होइन, फिजी देश छ कि छैन? छ। अनि भारत गणराज्य कहिले स्वतन्त्र भयो? 1947 मा। 1947 को जुलाई, मलाई लाग्छ 13 अथवा 15, बेलायतको पार्लियामेन्टमा अबदेखि भारतमाथिको दबाब दाबी ब्रिटिस बेलायती साम्राज्यले परित्याग गरेको छ भन्ने विधेयक पास भयो। बेलायतको संवैधानिक राज संस्था भएको। अनि भारत कसले बनाइदियो? बेलायतले बनाइदियो। अनि जसरी पृथ्वीनारायण शाहले गोर्खा राज्य, लमजुङ अथवा आदि इत्यादि नबनाएर नेपाल बनाए, त्यसैले भारत एकीकरण हुँदाखेरि त पन्जाब, सिन्धु, मराठा, गुजरात भन्ने उनीहरूको जे राष्ट्रिय गान छ, उनीहरू त जन्मजात गणतन्त्रवाला थिए। तर त्यो गणतन्त्रको राज्य बनाइदिने चाहिँ ब्रिटिस साम्राज्य थियो र त्यो राज संस्था थियो। यसै कारणले गर्दाखेरि अहिले भारतीयहरू चाहे त्यो सभ्यता र संस्कृतिको नाउँमा भन्नुहोस्, रोटी र बेटीको नाउँमा भन्नुहोस्, अनेक थोकको नाउँमा भन्नुहोस्, मानसरोवर बाटो खन्नका लागि भारतले सेना किन पठाउँछ? जहाँ बाटो खन्ने, बाटो त कुल्ली मजदुरले खन्थ्यो नि, सेना पठाएर बाटो खन्छ। भन्नुको तात्पर्य जुन रणनीतिक महत्त्वका विषयहरू छन् त्यहाँ सेनाको प्रयोग हुन्छ। अनि हाम्रो लिपु लेक, लिम्पिया धुरा र कालापानीको बारेमा प्रचण्डजी कुरा गर्ने त उहाँको हैसियत, औकात, क्षमतै भएन। अझ उहाँले असली गोठालो हुँ भन्ने कुरा चाहिँ प्रमाणित गरेर आउनुभयो। कसरी? तपाईँहरू कस्तो राम्रो सोध्नुहुन्छ कहिलेकाहीँ भने नि। उहाँले सगर्व भन्नुभएको छ, एउटा प्रधानमन्त्रीको हैसियतमा मेरो भारत भ्रमण भयो, सम्मान भयो, भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाले बोलाए, उनले बोलाएअनुसार उनले भेट गरे, मोदीसित भेट नहुँदाको कुनै टेन्सन छैन, म त ठुलो सम्मान बोकेर पो आएको छु भारतबाट भनिरहनु भएको छ। तपाईँ गोठालो भन्नुहुन्छ अनि कसरी म पत्याउँ? अनि कसको कुरा पत्याउँ? उहाँ कुन हैसियतमा जानुभयो? पार्टीको अध्यक्षको हैसियतमा, सरकारी हैसियतमा हो। अनि जति कुरा, हालाकि मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा हुन्छ, हुनुपर्छ होला, पक्कै होला आम संसारको मान्छेलाई, भारतका विदेश मन्त्री एस जयशङ्कर पुष्पकमल दाहालजीलाई भेट्न आउनुभयो। पुष्पकमल दाहाल भेट्न जानुभयो। एक। अनि अजित डोभाल भेट्न आउनुभयो। पुष्पकमल दाहाल भेट्न जानुभयो। अनि उहाँले जति सरकारी कर्मचारी भेट्नुभयो, नेपालको दिल्ली स्थित नेपाली राजदूतावासका कर्मचारीहरू गए थिए? कोही छैन। सरकारी कर्मचारी, सरकारी भ्रमण थिएन नि त उहाँको। अनि तपाईँ सरकारी भ्रमण पनि थिएन भन्नुहुन्छ, बहुत ठुलो राष्ट्रको सम्मान पनि गरेँ भन्नुहुन्छ भने यो जस्तो बौलटी पागलपनको कुरा के हुन्छ? एकैछिन, हाम्रो कूटनीतिक आचार संहिता 2063 ले के व्यवस्था गर्छ भने कुनै एउटा सार्वजनिक पदमा, ओहदामा, जिम्मेवारीमा रहेको मान्छेले विदेशी कुनै राष्ट्र प्रमुख जो होस् सँग भेट्दाखेरि परराष्ट्रका कर्मचारीको रोहबरमा भेट्नुपर्छ। पुष्पकमल दाहालजीले कुन कुन कर्मचारीको रोहबरमा भेट्नुभयो? आफ्नो छोरीको रोहबरमा भेट्नुभयो। अनि त्यो चाहिँ बहुत ठुलो मैले कल्याण गरेँ भन्ने कुरा तपाईँहरू सुनेर हिँड्नुहुन्छ। तपाईँको घरमा म गएँ त पनि तपाईँ र मेरो भेट हुन्छ।
मेरो घरमा तपाईँ आउनुभयो, तब पनि तपाईँ र मेरो भेट हुन्छ। भेट ठुलो कुरा होइन, भेट कसरी भयो त्यो चाहिँ ठुलो कुरा हो। यसै कारणले प्रधानमन्त्रीजीले नभेटेकोमा, मोदीजीले नभेटेकोमा मलाई कुनै गम छैन भन्नुभयो भने, टेन्सन छैन भनिरहनु भएको छ। तपाईँ हामीलाई किन टेन्सन र खसखस के, म यो जान्न चाहन्छु। प्रचण्डलाई टेन्सनै छैन त तपाईँ यदि प्रचण्डलाई टेन्सन छैन, हामीलाई खसखस नहुने हो भने प्रचण्ड यो राष्ट्रको कुनै एउटा व्यक्तित्व होइन भने उसको बारेमा किन छलफल गरे त? किन सोधे तपाईँले? मैले किन जवाब दिनु पर्यो? उनीहरू सार्वजनिक जवाबदेहीको जिम्मेदारीमा छन्, राष्ट्रिय राजनीतिको धुरीमा छन्, यो ठगबन्धनको सरकारमा छन्। टाउको काट्ने र टाउको काटी माग्नेहरू एकै ठाउँमा बसेका ठगहरूको सरकार छ। त्यसैले गर्दा नै यो टिप्पणी भयो। नभए तपाईँ अर्कोको बारेमा त यसरी प्रश्न उत्तर गर्नुहुन्न। तपाईँ कसको बारेमा, कुन चरित्रको बारेमा प्रश्न गर्दैछु तपाईँहरूलाई त थाहा छ। त्यसो भए म एउटा कुरा केमा कन्भिन्स भएँ भने प्रचण्ड कहाँ गए, कसलाई भेटे, कसरी भेट्नु पर्थ्यो भन्ने कुरामा त तपाईँले पुरै रौँची राखी लगाइदिनु भयो। प्रचण्डको भ्रमण साँच्चीकै भन्ने हो भने भारतले अपमान गर्न बोलाएको जस्तो देखियो हो। तपाईँलाई हतार छैन भने, जब इन्दिरा गान्धीले सिक्किम आफ्नोमा विलय गरिन्, लेन्दुप जोर्जेसँग त धेरै राम्रो सम्बन्ध थियो। सिक्किम विलय गरिसकेपछि लेन्दुप दोर्जेजी उहाँलाई भेट्न आउनुभयो। भेट्न आइसकेपछि उसको उहाँको अब सचिवालयको मान्छेहरू जसलाई होस् खबर पुर्याइदिनुहोस् भने पुर्याइदिए। घन्टौँ भयो म्याडम गान्धी भेट्न आउनुहुन्न। पहिले त तुरुन्तै भेट्थ्यो, तुरुन्त भेट्नुहुन्थ्यो। अनि त्यहाँबाट कर्मचारीहरूले भने होइन धेरै भयो म्याडम लेन्दुपजी बस्नु भएको, हजुरले भेट्नु पर्यो नि भनेपछि म्याडम गान्धीले के भनिन्? जसले अर्काको कुरा सुनेर आफ्नो देशको राष्ट्रियता समर्पण गर्छ, देश बुझाउँछ, मेरो उद्देश्य पुरा भयो, अब मैले त्यसलाई किन भेट्ने यार? एकछिन अझै डोभललाई भेटेर नै प्रजातन्त्र, लोकतन्त्र यो यत्रो करोडौँको भनेर, अथवा जेपी नड्डालाई भेटेर नै त्यत्रो कुरा भइसक्यो भने मेरो गोठालासँगै भेटेर मेरो उद्देश्य पारित भयो भने मालिकले किन भेट्छ? यसकारणले गर्दा त्यसकारण मोदीले नभेटेका हुन्। जुन कुरा तपाईँको कारणले होइन, आवश्यकै भएन किन भेट्ने। तर प्रचण्डले विमानस्थलमा त हुङ्कार गरेका थिए नि, एकछिन मेरो नरेन्द्र मोदीसँग भेट हुन्छ भनेर। एकछिन उहाँहरू जेसुकै हुङ्कार गर्नुहोस् न, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तै तपाईँ 52-53मा माओवादी जनयुद्ध सुरु गर्दा भारतमा बस्नुहुन्थ्यो, माओ सेतुङको नाउँ लिनुहुन्थ्यो, भारतका विरोधी देश, विरोधी शक्ति, विरोधी नेता, संसारको प्रजातन्त्रकी जननी भन्ने प्रजातान्त्रिक देश भारतमा बस्नुहुन्थ्यो। देशमा साम्यवाद ल्याउँछु भनेर माओ सेतुङको नाउँ लिनुहुन्थ्यो। रुकुम रोल्पामा नेपाली युवाहरूलाई मार्नुहुन्थ्यो। एउटा कुनै भ्रष्टाचारी अपराधी, कुनै 2 नम्बरी व्यापारीलाई मार्नु भने त्यो ती 17,000 नेपाली जनता मार्दाखेरि यो यति राष्ट्रघाती हो भन्ने कुरा नरेन्द्र मोदीले अहिले मैले भने जस्तो उसले बुझ्या छैन। कहाँ हुनुहुन्छ तपाईँहरू? अब अहिले तपाईँ हेर्नुहोस्, प्रतिनिधि सभामा सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा अहिले एउटा ऐन आयो, विधेयक आएको छ। विस्तृत शान्ति सम्झौता कहिले भयो? 2058 मङ्सिर 8, 2063 मङ्सिर 8, 2063 मङ्सिर 8। अब त्यो शान्ति सम्झौता पछाडि सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो र त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा 17,000 मारिएका नेपाली जनता र उनी माओवादीद्वारा पीडित भएका मान्छेहरूको 60,000 उजुरी छन्। त्यसमा बाबुराम, प्रचण्ड, रामबहादुर थापा, बादल लगायतका सम्पूर्णको उजुरी छ। प्रचण्डजी कतिचोटि प्रधानमन्त्री हुनुभयो, बाबुराम कतिचोटि प्रधानमन्त्री हुनुभयो, नेपाली जनताले के न्याय पाए पीडित? एकछिन हतार नगर्नुहोस्। अहिले सत्य निरूपण तथा मेलमिलापको बारेमा अदालत बनाउने, विशेष अदालत बनाउने भनेको छ। अनि विशेष अदालत कसको बनाउने? पुनरावेदन अदालतका 3 जना न्यायाधीशको। त्यो न्यायाधीशले के गर्ने? त्यो न्यायाधीशले गरेको फैसला उपर पुनरावेदन गर्न नपाइने।
विधिको शासन। अनि तपाईँ 17,000 का हत्यारालाई मेरो बुवा छोरी भाइ ज्वाइँ जेठान जे मार्नु भएको छ तपाईँलाई मैले सलाम गरेर बस्नुपर्ने होइन, बाटो हिँड्नु। अनि अब न्यायाधीश को बन्छ? संवैधानिक परिषदले न्यायाधीश बनाउँछ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख। अर्जुन लामाको हत्यारा भनेर अग्नि सापकोटाको मुद्दा छ सर्वोच्चमा, उहाँले बनाएको न्यायाधीशले अब मलाई सजाय गर्छ। अनि तपाईहरू यो पात्रको बारेमा कुरा गर्नुहुन्छ, प्रणाली के भयो? अब हामीले कुरा गर्यौं कोनी के देश भएन, कोनी के भएन, त तपाईले युगौंदेखि कुखुरा बासेको सुनिराख्नु भयो होला। त्यो स्याल त हुँदैन नि, यो सधैँ बासेको छ तर स्याल भएन भन्ने कुरा होइन नि। यसै कारणले गर्दाखेरि नेपाली जनताको सर्वोत्तम हित र उन्नतिको लागि अहिले जसरी तपाईले एसपीपी भन्नुस्, एमसीसी भन्नुस्, अस्ति उजराजिया नेपाल आएर तिब्बती शरणार्थीलाई भेटेका कुरा गर्नुस्, यी सम्पूर्ण कुराले गर्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनता अखण्डता कहाँ पुग्यो? किनभने उजराजियाले आएर प्रधानमन्त्रीलाई भेट्नु त ठिक होला, स्वयम्भूमा गएर तिब्बती शरणार्थीलाई पनि भेट्नुभयो नि। अनि नेपालको सरकारी थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानले हिजो प्रतिवेदन बुझायो सरकारलाई। युक्रेन रुस युद्धमा नेपालले अपनाएको गतिविधिले गर्दा संयुक्त राष्ट्रसङ्घको न्याय परिषदमा नेपाल तानिन सक्छ। नेपालको सरकारी थिङ्क ट्याङ्कले भन्दैछ के गर्दै हुनुहुन्छ देश? मोदीलाई भेट्ने पनि के भने तपाईँ बाँदर नचाउनुहोस् न, के भयो? त्यसो भए जति बेला चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चेन्चाओ नेपालको भ्रमणमा हुनुहुन्थ्यो, प्रचण्ड, ओली, माधव नेपालहरूसँग घण्टौँ भेटघाट गर्नुभयो, त्यही दौरान प्रचण्डको भारत भ्रमण 81 तय भयो, आकस्मिक तय भयो। प्रचण्ड आकस्मिक रूपमा गए, लिउ चेन्चाओले नेपाल छोडेको केही घण्टामै उनी भारत पुगे। यसको अन्तर्य के थियो? यति हतार गरेर प्रचण्ड जानुपर्ने कारण के थियो? यति हतार गरेर भारतले बोलाउनु पर्ने कारण के थियो? त्यहाँ छ नि मान्छे, भारतले बोलाएर त गयो। अब यसको जवाब चाहिँ अहिले मैले तपाईँलाई बताइसकेँ जस्तो लाग्छ। जसरी हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले नेपालको थिङ्क ट्याङ्कले सरकारलाई प्रतिवेदन बुझाए नि युक्रेन रुस मामिलामा, एमसीसी पास गर्ने र नगर्ने विषयमा डोनाल्ड लूले 5वटा प्रश्न गरे, 5वटा जवाब दिए। मैले तपाईँहरूसँग भनेको छु, एमसीसी संशोधन हुँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुहोस्, एमसीसी पास गर्ने अवधि थपिँदैन, एमसीसी पास गर्नु भएन भने अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौँ, त्यो गर्दा पनि मान्नु भएन भने नेपाल चीनतिर ढल्केको हामी मान्छौँ भने डोनाल्ड लूले भन्नुभयो। डोनाल्ड लूले त्यो कुरा भन्ने बित्तिकै झलनाथ खनालको संयोजकत्वमा तपाईँले एमसीसी संशोधन गर्नुपर्छ भने होइन, केपी ओली र प्रचण्ड एउटै पार्टीमा बस्दा। आज त्यो कुरा के हेरेर प्रचण्डले एमसीसी पास गर्नुभयो होला? अनि रुस युक्रेन युद्धमा 2078 चैत 24 गते संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा प्रस्ताव आयो, रुसलाई मानवाधिकार परिषदबाट हटाउनुपर्छ, रुसलाई मानवाधिकार परिषदबाट हटाउनुपर्छ भन्ने कुरामा नेपाल तटस्थ बस्यो। हालाकि उसले रुसको विरोध अगाडि गरिसकेकै थियो, तर चीनले त प्रस्तावको विपक्षमा मत हाल्यो। अनि रुसले के भन्यो भने यो प्रस्तावको पक्षमा मत दिने र तटस्थमा बस्नेलाई शत्रुतापूर्ण व्यवहार गर्छु भनेपछि चीनले विपक्षमा भोट हाल्यो, नेपाल तटस्थ बस्यो भने तपाईँ चीनको शत्रु हुनुभयो। एकछिन पक्नु। यसै कारणले गर्दाखेरि अब सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले तपाईँले हामीले जे कुरा गरिसक्यौँ, 60,000 उजुरीका प्रसङ्गहरू यदि तपाईँले डोनाल्ड लूले भनेको मान्नु भएन भने
इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय अपराध अदालतमा को जान्छ? पुष्पकमल मलाई थाहा छैन, भन्न खोजे त्यही हो। मलाई थाहा छैन। त्यसैले गर्दाखेरि 17 वर्षको शान्ति सम्झौताको दफा 7 जहाँसम्म मलाई स्मरण छ, राज्य सत्तामा बसेर अकुत सम्पत्ति जोडेकाहरूको सम्पत्ति छानबिन गर्ने र कारबाही गर्ने भनेको छ। त्यो कारबाही सुरु भयो भने यो 17 वर्षमा को बाँकी रहन्छ? उमेश सुवेदी त जाँदैन होला नि खोरमा। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो प्रणाली र यसका पात्रहरू अन्त्य हुनुपर्छ। यो प्रणाली र पात्रको अन्त्य हुनुपर्छ। सबैको साझा आवाज आजभोलि सुनिन्छ। मैले जान्न खोजेको कुरो तपाईँले भन्न त भन्नुभयो लेन्दुप दोर्जे बनायो भारतले प्रचण्डलाई भनेर, त्यसैको लागि बोलाएको थियो भन्नुभयो। सञ्चार माध्यम र कतिपय चर्चा के छ भने नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी डाक्टर आरजु देउवा, जसको नाम अहिले व्यापक चर्चामा छ, उनी र प्रचण्डलाई अब आउने निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बाँडफाँड गरिदिन रोहबरका लागि भारत बस्न प्रचण्ड र आरजुलाई भारतले निम्ता गर्यो। यो सबै सेटिङ चाहिँ आरजु देउवाले गरेकी थिइन्, प्रचण्डलाई त्यहाँ पुर्याउने, अहिले पछिल्लो चरणमा फसाउने, यो सम्पूर्ण तपाईँलाई के लाग्छ? उहाँले विजय चौथाईवाला पनि भेट्नु भएन? भेट्नुभयो। विजय चौथाईवाला त आएन नि, उहाँ गएर भेट्नुभयो। त्यो डाक्टर आरजु देउवाले कि बाँधिएका पात्र एकछिन बिजेपीको विदेश विभाग प्रमुख विजय चौथाईवाला काठमाडौँ आएर चाहिँ आरजु देउवाले रक्षाबन्धन गरिन्। पुष्पकमल दाहालजी चाहिँ दिल्ली गएर विजय चौथाईवालाकोमा जानुभयो। यति कुरा त बुझ्नुहोस्। अब लामो भनिरहनु पर्छ। सत्य हो कुरो, त्यो आलो पालो हो। एकछिनलाई मान्नुहोस्। अब तपाईँले भनेको कुरा मैले मानेला, आलो पालो रहेछ। जतिखेर पुष्पकमल दाहालजी पहिलोपटक यो देशको प्रधानमन्त्री हुनुभयो, म नाउँ लिँदैन, तत्कालीन प्रधान सेनापतिलाई हटाउने उहाँले निर्णय गर्नुभयो र त्यो हटाउने निर्णय तत्कालीन राष्ट्रपति रामवरण यादवजीले म यो प्रधानमन्त्रीको निर्णय मान्दिनँ, म भैँसी गोठालो हुँ, भैँसी चराएर आएको, बरु भैँसी चराउन जान्छु, तर यो निर्णय चाहिँ मान्दिनँ। राजा महेन्द्रले भने म मरेपछि देश बाँचोस्, म मरे पनि मेरो देश बाँचोस्। राष्ट्रपतिले चाहिँ पदावधि दिएपछि देश जहाँसुकै जहाँसम्म भैँसी चराउन जान्छु, गोठालो हुन्छु भन्दो रहेछ। राजा भएको मान्छे चाहिँ म मरे पनि देश बाँचोस् भन्दो रहेछ। त्यति मात्रै होइन, उहाँले त्यसो भनेपछि प्रचण्डजीले राजीनामा त दिनुभयो। नैतिकता त देखाउनु भयो नि, त्यो पनि कुरा गरौँ न। नैतिकताका कुरा आउँछन् पहिले। बज्यालाई म पछार्न त पछार्ने थिएँ, तर खुट्टै टेक्न दिएन भन्थ्यो अरे कि नैतिकताका कुरा अहिले गरौँला समय रह्यो भने। अनि त्यसको 2-3 महिना पुग्दा नपुग्दा भारतका श्याम शरण आएर रिपोर्टर्स क्लबमा उहाँले भन्नुभएको छ नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भनेपछि रामवरण यादवजी कसको ताकतले भैँसी चराउन जानुभएको रहेछ। अनि पुष्पकमल दाहालजीले त्यतिखेर बानेश्वरको खुला सभामा, माओवादीले गरेको नेपाल बन्दको खुला सभामा माधव नेपालको सरकारलाई लक्षित गरेर भन्नुभयो, यो सरकार योसँग म कुरा गर्दिनँ, यसको मालिक दिल्लीमा बस्छ, म यसको मालिकसँग कुरा गर्छु। तपाईँले 17,000 नेपाली मान्छे मार्दा त अहिले खड्गा ओलीले ड्राफ्ट गरेको राजाको भाषण त्यो चाहिँ नेपालको मालिक नारायणी टीमा बस्दो रहेछ। तिमीले 17,000 मारेपछि दिल्ली पुर्याएछौ नि त। अनि त्यही मालिकसित गएर आएको मान्छे जुलिया चाङ ब्लकले बिहा गरिदिएको होइन शेरबहादुर देउवाको आरजु देउवासँग, अनि अमेरिकी राजदूत होइन। यति कुरा तपाईँहरूलाई भने यो चुनाव पछिको सम्पूर्ण पद बाँडफाँड तय भइसक्यो हो। एकछिन, चुनाव पछिको पद बाँडफाँड तय भइसकेको भन्ने कुरा नेपाली जनताले, नेपाली जनताले यो कुरा सुनुन्। अब नेपालको प्रधानमन्त्री कसले बनाउन लागेछ? तिमी त भोट हाल्ने मेसिन मात्रै। चुनाव किन गर्ने त त्यसले? एकछिन दिल्लीले बनाउँदो रहेछ। अब तपाईँले भने जस्तो चुनाव किन गर्ने भने, यसैले मैले तपाईँलाई भन्दैछु, तपाईँले जुन दिल्लीमा 2062 मङ्सिर 8 गते 12 बुँदे समझदारी जे कुरा गर्नुभएको थियो त्यो नेपाली जनतालाई थाहा थियो।
थिएन। हो, तिमीलाई थाहा नभएको कुरा तिमी किन पछाडि लागेर हिँडेका छौ नेपाली जनतालाई भन्ने मेरो कुरा। अब के गर्ने त, नेपाली जनतालाई किन पछि लागेका छौ भनेर तपाईँले प्रश्न गरिरहँदा तपाईँले पटक पटकको उत्तरमा भन्नुभएको छ नेपालै नरहने अवस्था छ। यो पात्र रहे, यी प्रवृत्ति रहे, यी प्रणाली रहे। यो कि पात्र प्रवृत्ति प्रणाली रहन्न कि भने यो देश रहन्न भन्नेमा तपाईँ पुग्नु भएको छ। अब यो पात्र प्रवृत्ति प्रणाली फाल्ने अचुक औषधि के छ त हामीसँग? अचुक औषधि तपाईँले देश त फाल्न भएन नि। तपाईँले फेरि तीनवटा कुरा, सरकार, सत्ता र सम्प्रभुता। सरकार एउटा सत्ता अन्तर्गत परिवर्तन हुन्छ 3 वर्ष 4 वर्ष 5 वर्षमा। सत्ता आन्दोलन क्रान्ति आदि इत्यादिद्वारा सत्ता परिवर्तन हुन्छ। सम्प्रभुता परिवर्तन भयो भने चाहिँ फर्केर आउँदैन। यसै कारण अहिले तपाईँले जुन नागरिकता विधेयक मार्फत विदेशी ज्वाइँहरूलाई नागरिकता दिने र रोटी र बेटीको नाउँमा नागरिकता दिने कुरा गर्नुभएको छ, त्यही मतदानद्वारा तपाईँको राष्ट्र सिक्किम हुन्छ। यसै कारण नेपाली जनतालाई भनेको छ, मेरो भनाइ हो, तपाईँलाई भोक लागेको छ मैले भात खाने, मैले भात खाएर तपाईँ अगाउनुहुन्छ। यो राष्ट्रको चिन्ताका लागि यी देशका पढे लेखेका युवा डाक्टर, वकिल, मास्टर, प्राध्यापक, अब अहिले बालन शाहजीलाई नगरपालिका प्रमुख त बनाउनु भयो, प्रचण्डजीले छोराको शालिक बनाउनु भयो, उहाँले आफ्नो मालिक र्यापरको शालिक बनाउनुहुन्छ। पृथ्वीनारायण शाह पनि चाहिएन, राजा महेन्द्र पनि चाहिएन, 116वटा शान्ति क्षेत्रको प्रस्ताव राख्ने राजा वीरेन्द्र पनि चाहिएन। अनि असंलग्न परराष्ट्र नीति खतरामा छ भनेर थिङ्क ट्याङ्कले भनेको छ, त्यसको कुरा पनि सुन्नु परेन, सुनवाई भएन। अनि नेपालको प्रधानमन्त्री अब दिल्लीले लिँदा भन्ने राजा महेन्द्रले त नेपालकै क्याबिनेटमा भारतीय दूतावासको अधिकारी रहने कुरालाई त हटाएका थिए। यसै कारणले गर्दा अब प्रधानमन्त्री दिल्ली पुर्याउनु भएछ। त्यो कुरालाई तपाईँहरू गर्वका साथ प्रस्तुत गर्नुहुन्छ है। यसै कारण नेपाली जनताले मतदान गर्ने कुरामा नो भोट। अब यति भइरहँदा नि एउटा आशाको त्यान्द्रो, तपाईँ राजा महेन्द्र र पृथ्वीनारायण शाहको नाम पटक पटक लिनुभयो। उहाँको सन्तति ज्ञानेन्द्र शाह राजा हुनुहुन्छ, अहिले पनि राजा मानिरहेको छ मान्छेले। तपाईँ जस्तो गरी 1 महिना युरोप घुमेर आउनुभयो, उहाँ थाइल्यान्डमा हुनुहुन्छ, भोलि फर्किँदै हुनुहुन्छ साउन 6 गते नेपाल। के साँच्चीकै तपाईँले खतरामा परेको देखेको, नागरिकताका कारण सबैभन्दा बढी खतरामा परेको देश जोगाउन अब पात्र प्रवृत्ति र प्रणाली फालेर राजा ज्ञानेन्द्र फेरि सत्तामा आउने भनेर थाइल्यान्डमा उहाँले पनि अजित डोभाल भेट्नुभयो अरे, उहाँले पनि लिउ छेन्चाओ भेट्नुभयो भन्ने हामीले अपुष्ट खबर पाइसक्यौँ। के उहाँ भारत र चिनको सहयोगमा नेपालमा फेरि राजा भएर फर्किँदै हुनुहुन्छ? के हो वास्तविकता? नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई संसारका 116वटा राष्ट्रले माने, नमान्ने भारत थियो। अजित डोभाल आफै पुगेछ नि त थाइल्यान्ड, यहाँ ज्ञानेन्द्र त दिल्ली आएन। अहिले पुष्पकमलजी कहाँ कहाँ जानुभयो? कहिलेकाहीँ यो प्रश्न सोद्धा पनि हाँस उठ्छ के होइन। के थाइल्यान्डबाट राजा ज्ञानेन्द्रले त्यस्तो बुटी ल्याएर आउनु जुन कुरा नेपाल सिद्धिन लागेको अवस्थामा छ, बचाउन सक्ने त्यो बुटी लिएर आउने सम्भव छ? होइन, राजा ज्ञानेन्द्रले त्यो बुटी लिएर आउने अवस्था होइन। अहिले खास गरेर एमसीसी पास भएपछि एमसीसीको आर्टिकल 2.7 अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर तपाईँले पास गर्नुभयो। अब नेपाल र नेपाली जनताले अमेरिकाको कानुन जान्नुपर्ने भयो। तपाईँलाई थाहा छ अमेरिकाको कानुन? थाहा छैन। अनि गर्दा गर्दै अहिले मानसरोवर बाटो खन्ने, सडक खन्ने इन्डियन गतिविधि र एमसीसी रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै गोरखपुरसम्म पुग्ने र एमसीसीमा काम गर्नका लागि को मान्छे कर्मचारी आउँछ, को मान्छे आउँछ, त्यो तपाईँले एमसीसी अन्तर्गत हेर्न पाउनुहुन्न भनेपछि अमेरिकी सेना नेपाल आयो, अमेरिकी सेना नेपाल आयो भनेर कराउँछन् नि। त्यो महाराजगञ्जको त्यो राजदूतावासमा त्यो अमेरिकी सेना बसेको छ कि छैन? अनि त्यसैले रसुवा केरुङमा त्यो बिजुलीको विद्युत तार तान्नका लागि त्यहाँ सेनाको मान्छे आउँछ कि अमेरिकाबाट एउटा कुनै ज्यामी लिएर आएको हुन्छ? हो, त्यतिखेर चिनियाहरूले प्रतिकार गर्यो भने के हुन्छ देश? युक्रेन
यसै कारण अहिले इन्डिया र चाइनाको एसियाको शक्ति त भारत र चीन हो भन्ने कुरा त हामी इन्कार गर्न सक्दैनौँ। र भारत र चीनको स्वार्थ चाहिँ राजामा आयो भन्छन् के? भारत र चीनको स्वार्थ होइन, भारत र चीनको राष्ट्रिय हित अखण्डतालाई म्यानेज गर्नका लागि नेपालको असंलग्न परराष्ट्र नीति र नेपालको भौगोलिक अखण्डता म्यानेज गर्नु पर्यो। त्यो कसले गर्छ? हो, त्यो म्यानेज गर्नका लागि थाइल्यान्डमा यो गतिविधि भएको छ। यति भए त भइयो नि, एक ठ्याक्कै अघि भनिदिनु पर्छ के? एकछिन तपाईँले मलाई, तपाईँ एउटा पसल खोलेर बस्नु भएको छ, म त्यहाँ गएर होटल खोलेर बस्नु भएको छ, म त्यहाँ गएर एक रात सुतेँ, मसँग 5,000 7,000 केही तपाईँ लिनुभयो भने मैले तपाईँको कल्याण गरेँ कि तपाईँको आफ्नो पेसा चल्यो भने? ठ्याक्कै भन्न सकेन है मैले यसमा। एकछिन यसैले गर्दा नेपालको राजकीय सुरक्षा र अहिले जसरी रुस र युक्रेनको गतिविधिले गर्दाखेरि हामीले कुरा गरिसक्यौँ, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा, संयुक्त राष्ट्रसङ्घको न्यायिक समितिमा नेपाल तानिन सक्छ भनेर थिङ्क ट्याङ्कको कुरा हामीले जे लियौँ, भर्खरै नाटो अन्तर्गत स्विडेनहरू नेटोमा प्रवेश गरेका छन्, स्विडेन जस्तो देशहरू, र संसारको 10वटा सुखी देशमध्ये स्विडेन तेस्रो हो, जहाँ राज संस्था छ र त्यहाँ चर्चको लागि त्यहाँका जनताले कर तिर्छन्। अहिले कुम्भ स्नान गर्दाखेरि भारतले राजा ज्ञानेन्द्रलाई श्री 5 महाराज धिराज भनेर निम्ता पठाएको हो कि होइन? हो। त श्री 5 महाराज धिराज भनेर भारतले राजा ज्ञानेन्द्रलाई निम्ता पठाउने, अनि अस्ति पुस 27 गते श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर पृथ्वीनारायण शाहको शालिगमा माला लगाउने, 1 घन्टा पछाडि आएर विद्यादेवी राष्ट्रपतिजीले माला लगाउने। गणतन्त्र र राजतन्त्र भएको एउटै देश नेपाल देख्नु भएको छ? अब चाहिँ चाँडै राजतन्त्र आउँदैछ तपाईँको भाषामा। तन्त्र होइन, संस्था। नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका निमित्त त्यो नेपालका लागि वाञ्छनीय छ। ल, त्यो वाञ्छनीय छ, तर त्यो वाञ्छनीय भइरहँदा विष्णु भट्टराईको पनि आस्था र विश्वास भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, लिङ्गदेनसँग हुनुहुन्छ, थापासँग, त्यो हाम्रो सरकारको विषय होइन, तर तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राख्ने मान्छे हो। तपाईँको त्यो आस्था भएको पार्टीमा बडो आशा गरिएको थियो राजेन्द्र लिङ्गदेनमा, तर तपाईँले सुरुदेखि आशा निराशा केही पनि गर्नु भएन, स्पष्ट रूपमा बोल्नुभयो। अहिले राजेन्द्र लिङ्गदेनले राजा ल्याइदिन्छन् भनेर गरेर यहाँ बसेका छन् मान्छे। उनले प्रतिनिधि सभामा चुनाव लडेर चुनावबाट ल्याउँछु भने त्यो जनताले विश्वास गरेनन्, आन्दोलनको कुरै गरेन। हुँदा पछिल्लो दिनमा राजेन्द्र लिङ्गदेनको पार्टीबाट नेताहरू भट्टाभट पार्टी छोड्ने अवस्थामा पुगिरहेछन्। राजेन्द्र लिङ्गदेनले 6 महिना नहुँदै राप्रपाको काँध थाप्न भारी बोक्न नसकेका हुन्, अथवा उनलाई साँच्चीकै अप्ठ्यारो पारिएको। तपाईँले इन्द्र जात्रा हुन्छ काठमाडौँमा हेर्नुहुन्छ? हेर्छु। त्यो इन्द्र जात्रामा मान्छेले रथ तानेर ल्याउँछन् र हरेक गाउँ अथवा घरबाट मान्छेहरूले त्यहाँ लड्डु पेडा मिठाईहरू चढाउँछन्, अनि त्यो रथ बिसाएको ठाउँमा मान्छेहरूले त्यो चढाएका हुन्छन्, अनि त्यो कुकुरहरू त्यो मिठाई सिठाई खान्छन्। अब मान्छेले रथ ताने हुन्छ, कुकुर पछाडि बसोस् रथको पाङ्राले किचेर मरिहाल्छ, अनि मान्छे कुद्नुभन्दा अगाडि कुकुर कुदिरहेको हुन्छ कि, अनि पर पुगेर कुकुर बिसाएपछि यो रथ यति तानेर ल्यायो, एकछिन थाकियो बिसाइयो भन्छ अरे के भने जस्तै अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले त्यसरी नै पार्टीलाई अगाडि लिएर गएको छ। राजेन्द्र लिङ्गदेनबाट सम्भव छैन, किनभने स्पष्टीकरण सोधिएको छ पार्टी नेताहरूलाई भटाभट। एकैछिन, मैले धेरैचोटि भने तपाईँलाई, हाम्रो पार्टीको अथवा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हुँदा तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले मत दिनुभयो, तपाईँ अध्यक्ष हुनुभयो। कसले मत दियो? र त्यो मत दिएपछि कमलजीले भन्नुभयो मलाई निर्मल निवासले धोका दियो। मैले के बुझेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मेलनमा आएका मान्छेहरू त तमाम राजावादी मान्छे पो रहेछन् त, किनभने निर्मल निवासले जे भने त्यही माने, राजावादीले न राजाले भने मान्छ, राम्रो कुरा गरे भन्ने लागेको थियो। त्यो निर्णय भएर जब अहिलेको अध्यक्षजी निर्वाचित हुनुभयो, नेपाली काङ्ग्रेसको
सम्मेलन आयो। त्यहाँ उहाँलाई शुभकामना मन्तव्य दिन पार्टीको अध्यक्ष भने त नेता हो, बोलाएपछि उहाँले नेताहरू चोर हुन् भन्नुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरू जसले उहाँलाई भोट दिएर अध्यक्ष बनाए ती चोर थिए, अथवा सज्जनहरूले भोट दिएर तपाईँ नेता हुनुभएको छ अनि तपाईँ मात्रै चोर, अरू चाहिँ राजावादी कि के भने? अब फेरि एक थरी मान्छेहरू चिप कुरा गर्छन् कि त्यत्रो मासमा त ताली पड्कायो नि त उहाँले बोल्दाखेरि। त मासले ताली पड्काएको भयो भने त अस्ति स्थानीय निकायको निर्वाचनमा त ती भटमासहरूले सबै भोट हाल्नु भने कहाँ हाल्यो है? भनेपछि राजेन्द्र लिङ्गदेन असफल हुनुभयो। एकैछिन, तपाईँले सफलताको लागि प्रयासै गर्नु भएन। पार्टीमा अहिले हेर्नुहोस् त विश्वप्रकाश शर्मा र गगन थापा, शेखर कोइरालाजीहरूले शेरबहादुर देउवामाथि कति आक्रमण गर्नुहुन्छ, जो कति काम कारबाही गर्नुहुन्छ, गठबन्धनको बारेमा दिशानिर्देश के भन्नुहुन्छ। पार्टीको बारेमा मलाई लागेको कुरा भन्ने बित्तिकै फेरि जहिले तपाईँ साम्प्रदायिकताको कुरा गर्नुहुन्छ, म फल्ना सम्प्रदायको मान्छे आएँ, तपाईँलाई त्यहाँ पुर्याउने अरू सम्प्रदाय चाहिँ के थिए नि? त्यहाँ भोट हाल्ने सबै जातिवादी मान्छेहरू थिए। त्यसैले तपाईँले मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा जे भनिराख्नु भएको छ, पार्टी भनेको सिद्धान्तमा चल्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने के हो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा संवैधानिक राज संस्था कहाँ हुन्छ? तपाईँ राष्ट्रपतीय प्रणालीको कुरा गर्दै त हुनुहुन्न कि के बोल्दै हुनुहुन्छ तपाईँहरू? जता जता थपडी बज्छ, ताली बज्छ, त्यतै त्यतै भिडको पछाडि लागे हो। मैले भने त्यतिखेर, अब अहिले त त्यो मेरो भनाइ पनि गलत प्रमाणित भइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले, राज संस्थावादी पार्टीले गणतन्त्रवादी पार्टीको खरबारीमा आगो त लगाएकै हो, तर त्यो आगो अग्राहको हुनु पर्थ्यो, परालको। यति भए पुग्यो। अब अन्तिम प्रश्न सोध्छु अनि हामी छुटोला अलि लामै भयो। एसपीपीको बारेमा बडो विरोधाभास कुराहरू आए। मन्त्री परिषदले निर्णय गर्यो अमेरिकालाई पत्र लेखिँदैन, गृहमन्त्रीले सदनमा बोले, पत्र लेखेर पठाइसक्यो हामीले, अब यो सम्झौता हुँदैन। परराष्ट्र मन्त्रालयको सेवा लम्सालले भन्नुभयो पत्र लेखेका छैन। हिजो भीमरावले संसदमा त्यत्रो बोल्नुभयो, तपाईँले पनि सुन्नुभयो, रोस्टमै घेर्नुभयो, अवस्था नै अप्ठ्यारो अवस्थामा पुर्याइदिनु भयो। के साँच्चीकै एसपीपी कुनै न कुनै तरिकाले शेरबहादुर देउवा सम्झौता गर्ने तयारीमा हुन् अथवा के भइरहेको यो एसपीपी? हामीले यति बेर जे कुरा गऱ्यौँ यही कुरामा यसको उत्तर छ। र परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको परस्पर अभिव्यक्ति बात छ र नेपालको प्रधानमन्त्री आलो र पालो कहाँ गर्ने भनेर दिल्ली अथवा कता कता कुरा हुन्छ भनेदेखि देश कसले चलाएर छ? फेरि पनि आएको र एसपीपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकाको उटाह राज्य, अमेरिकाको उटाह राज्यसँगको सैनिक काम कारबाही अथवा आदान प्रदान जे कुरा गर्ने होस्। नेपाल स्टेट हो कि नेसन हो? नेसन हो। अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिका हो, 51वटा स्टेट्स। त्यसैले अब अमेरिकाको एउटा उटाह राज्यसँगको यत्रो सामरिक अर्थ राख्ने लिखत कागज गरेपछि फेरि पनि एमसीसी पास गर्दा जे कुरा भन्नुभएको थियो, डोनाल्ड लूले जे कुरा भनेका थिए त्यसैको निरन्तरता। भनेपछि शेरबहादुर देउवाकै इन्ट्रेस्टमा यो पत्र लेख्न रोकिएको हो। उनी होइन, शेरबहादुर देउवाजीको इन्ट्रेस्टमा यो पत्र लेखिन रोकिएको होइन कि अहिले मैले तपाईँलाई कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ एउटा घोडा चढेर हिँड्दै हुनुहुन्छ भने घोडालाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर। अहिले त्यो घोडा चढ्ने मालिकले एकछिन घोडालाई रोकेको छ। म एउटा कुरा जान्न चाहन्छु कि जुन पत्र पठाएर हामी स्टेट प्रोग्राम पार्टनरसिपमा सहभागी हुँदैनौँ भनेर सरकारले पत्र लेख्नुपर्ने थियो, मन्त्री परिषदले लेख्छौँ भन्यो, गृहमन्त्रीले लेख्यौँ भन्नुभयो, परराष्ट्र मन्त्रीले होइन, परराष्ट्र मन्त्रालयले होइन भन्यो। म एउटा कुरा मात्रै जान्न चाहन्छु, आज समाचार आएको छ शेरबहादुर देउवाकै इन्ट्रेस्टमा अथवा दबाबमा परराष्ट्र मन्त्रालयले पत्र लेख्न सकेको छैन भन्ने सार्वजनिक हो। अब एमसीसी पास गर्ने बेलामा मलाई लाग्छ
31 सेप्टेम्बरको पत्रमा पुष्पकमल दाहालजी र शेरबहादुर देउवाले चिठी लेख्नुभयो। वी प्राइम मिनिस्टर अफ रिपब्लिक नेपाल, नेपाल गभर्मेन्ट एन्ड प्रेसिडेन्ट अफ नेपाली काङ्ग्रेस एन्ड पुष्पकमल दाहाल प्रेसिडेन्ट अफ माओइस्ट भनेर हुई भनेर जुन एमसिसी पास गर्ने बारेमा चिठी लेख्नु भएको थियो, त्यतिखेर यो देशमा 2टा प्रधानमन्त्री थिए। के हैसियत थियो त्यो चिठी लेख्न? हैसियत होइन, आवश्यकता के थियो? किनभने तिमीले एमसिसी पास गर्ने कुरामा प्रतिबद्धता जाहेर गर्दैनौ भने 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर जे तिमीले भनिराखेका छौ, तिमीलाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा किन नलग्ने भन्ने कुरा हो। अनि एमसिसी पारित गरिसकेपछि फेरि पनि मैले अघि पनि भने, यो देशमा गृहमन्त्रीले लेखेको चिठी परराष्ट्र मन्त्रालयलाई थाहा हुँदैन भने चाहिँ देश कसले चलाछ? फेरि पनि कन्क्लुडिङै भन्नुहोस्, प्रधानमन्त्रीको आलो पालो नै अब दिल्लीमा हुने भएपछि परराष्ट्रको आलो पालो पनि कतै हुन्छ कि? भनेपछि हिजो भीमरावले रोस्ट्रम नछोडेर रोस्ट्रम नै घेराउ गरेर बसे, संसद बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। भीमरावले ठिक गरे? बेठिक गरेन। ठिक गरे, बेठिक गरे। समर्थन छ तपाईँको? बेठिक गरेनन्। बस समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण विषयमा युरोपबाट फर्केपछिको 1 महिना पश्चात बसेर अन्तरङ्ग कुराकानी गर्ने अवसर दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यसका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।